प्रोत्साहन टिभी तथा प्रोत्साहन पेज हेर्ने सम्पूर्ण प्रियजनलाई, प्रभुगत प्रियजनलाई, प्रभुलाई विश्वास गर्न नभएका हाम्रा साथीभाइहरू, आफन्तजनहरू सबैलाई म जय मसीह साथी नमस्कार भन्न चाहन्छु। मेरो नाम पास्टर बिरु घिसिङ, म होली मिसन रिभाइभ चर्चमा पास्टरको सेवाकाई गर्छु अनि म यही नजिकै ललितपुर वडा 14 तिखिदियालमा बस्दछु। मेरो प्यारी श्रीमती, एउटा प्यारी छोरी, एउटा प्यारो छोराको धनी अनि म एउटा सानो परिवारमा सुखसँगले बसिरहेको छु। एउटा सानो मण्डलीमा प्रभु सेवाकाई गरिरहेको छु अनि आज यहाँका बीचमा यो वर्तमान परिस्थितिमा छौँ। हामी सबैलाई थाहा छ, गएको डिसेम्बर अन्तिमदेखि अहिले विश्वव्यापी रूपमा जुन प्रकार एउटा कोरोना फैलिरहेको छ अनि हामीले सोचेको भन्दा एकदमै भिन्न प्रकारले मानिसले सोच्दै नसोचेको, कल्पनै नगरेको कुरा आज संसारमा भइरहेको अवस्था छ। लगभग हामी नेपालमा पनि 3.5 महिना लगभग हामी लकडाउन पार गरिरहेको अवस्था छ अनि हामी सबै मानिस जातिहरू एक प्रकारको डर, त्रास, भय र सङ्कटको अवस्था भएर हामी जिउनु परिरहेको छ। यो अवस्थामा यहाँलाई म आज केही सानो उत्साह र हौसलाको सन्देशमा दिनका लागि यहाँनिर तयारी भएको छु। अनि अहिलेको परिस्थितिलाई हेर्ने भने हामीले एउटा वचनखण्ड, जुन वचनखण्डद्वारा तपाईँलाई म उत्साह दिन गइरहेको छु, यो वचनखण्ड चाहिँ अहिलेको परिस्थितिलाई एकदमै मिल्दो छ। किनभने हामी मानिस जातिले प्राय गरेर घमण्ड गर्ने चाहिँ हाम्रो धनमा, हाम्रो बलमा, हाम्रो बुद्धिमा, हाम्रो पावरमा मानिसले घमण्ड गर्ने गर्दछन्। यो चाहिँ संसारमा हुँदाखेरि, संसारमा रहँदाखेरि मानिसले सोच्ने गर्ने कुरा सामान्य कुरा हुन्। जोसँग धन छ, धनी मान्छेले, जोसँग बल छ, जो पावरमा छ, पावरमा भएको मान्छेले, जो मान्छेले यदि बलियो छ, बलियो मान्छेले एक प्रकारको घमण्ड गर्ने कुरा चाहिँ सामान्य कुरा हो। यही कुरा हामी संसारमा देख्दछौँ। तर अहिलेको परिस्थितिलाई हामीले हेर्ने भने प्रियहरू हो, धनको पनि केही लागेको छैन, बलको पनि केही लागेको छैन, पावर र बुद्धिको पनि केही लागेको छैन। हाम्रो आँखाले देख्न नसकिने एउटा सूक्ष्म भाइरस, कोरोना भाइरसले आज त्यो ज्ञानी मानिसको ज्ञानलाई माथ गरिरहेको छ, त्यो बलियो मानिसको बललाई माथ गरिरहेको छ। शक्तिशाली राष्ट्रहरूलाई पनि, शक्तिशाली नेताहरूलाई, शक्तिशाली प्राइम मिनिस्टरलाई, शक्तिशाली मिनिस्टरहरूलाई पनि यो आँखाले देख्न नसकिने सानो कोरोना भाइरसले आज मानिसलाई एकदमै उसको नियन्त्रणमा राखिरहेछ। भन्नुपर्दा आज मानिसले गर्व गर्ने, घमण्ड गर्ने जुन कुरा छ संसारमा हुँदाखेरि, आफ्नो धनमा घमण्ड गर्ने कुरा, गर्व गर्ने कुरा, बलमा घमण्ड गर्छन् अनि गर्व गर्छन् र आफ्नो शक्तिमा घमण्ड गर्छन्, आफ्नो ज्ञानमा घमण्ड गर्छन्। ती कुरा चाहिँ व्यर्थ हुन् भन्ने कुरा यी आजको परिस्थितिले पनि हामीलाई सङ्केत दिँदछ। र हामीले गर्व गर्नुपर्ने कुरा चाहिँ खास गरेर के कुरामा गर्व गर्नुपर्ने रहेछ, हामीले के कुरामा घमण्ड गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले केही कुरा बुझ्नु जरुरी छ। यो परिस्थितिले आज यो कोरोना भाइरस 2020 को यो कोरोना भाइरसको कारणले गर्दा आज मानिसलाई यो कुरामा सोच्न, यो कुरामा चाहिँ एउटा विचार गर्न बाध्य बनाएको छ। जुन कुरा चाहिँ बाइबलमा बताएका छ, बाइबलमा भएको एउटा खण्ड म तपाईँहरूको बिचमा म बताउन चाहन्छु। जुन वचन खण्ड चाहिँ आजको परिस्थितिमा एकदमै मिल्दो छ। बाइबलले यसरी बताएका छ, परम प्रभु येशू भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा कुनै धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्। तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परम प्रभुलाई जान्दछु र चिन्दछु र उहाँ त्यही परम प्रभु हुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ। तपाईँहरूको बिचमा मैले भर्खर एउटा परमेश्वरको वचनखण्ड मैले पढेँ। यो वचनखण्डले चाहिँ के कुरामा हामीले घमण्ड गर्नुपर्ने रहेछ, के कुरामा गर्व गर्नुपर्ने रहेछ, के कुरामा हामी चाहिँ एकदमै प्राइड गर्नुपर्ने छ भन्ने कुरा यहाँनिर बताउँदछ। अघि नै मैले के कुरा तपाईँलाई भने, आज हामी शरीरका मानिसहरू चाहिँ शरीरमा हुँदा, संसारमा हुँदा स्वभावले पनि हामी आफ्नो धन सम्पत्ति हुँदा त्यो धन सम्पत्ति कारणले गर्दा गर्व गर्छौँ, घमण्ड गर्छौँ। बलियो मान्छेले, ठुलो मान्छेले चाहिँ आफ्नो बलको कारणले गर्दा घमण्ड गर्छन् र पाहाडमा हुँदाखेरि पाहाडमा हुने मान्छेले घमण्ड गर्छन् र बुद्धिमान मान्छेले बुद्धिमा घमण्ड गरिरहेको हुन्छ। तर हामी देख्न सक्छौँ
अहिले यो संसारको परिस्थितिबाट हामी थाहा पाउन सक्छौँ किन परमेश्वरको वचनले चाहिँ यो भनेको रहेछ त। बुद्धिमानले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, बलवानले आफ्नो बलमा घमण्ड नगरोस् र धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस् किन भनेको रहेछ भन्ने कुरा हामी यहाँबाट प्रश्नसँग बुझ्न सक्छौँ। किनकि मानिसमा जतिसुकै धन भए तापनि, जतिसुकै बुद्धि भए तापनि, जतिसुकै बल र पावर भए तापनि आखिरी ती कुराहरू केही पनि होइन रहेछन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अहिलेको वर्तमान परिस्थितिले हामीलाई त्यही कुरा सिकाएका छ। हामीलाई एउटा सानो हाम्रो आँखाले देख्न नसकिने सूक्ष्म कोरोना भाइरसले मानिसकै ज्ञानलाई, बललाई, बुद्धिलाई मात गरिदिएको छ, निरर्थक बनाइरहेका छ। आज कयौँ धनी राष्ट्रहरू, विश्वका शक्तिशाली राष्ट्र अमेरिका, त्यहाँनिर कयौँ वैज्ञानिकहरू भएका, कयौँ बुद्धिमान मानिसहरू भएका देश पनि आज घुँडा टेक्नु परिरहेको छ सानो आँखाले देख्न नसक्ने कोरोना भाइरसको अगाडि। कयौँ विद्वान वैज्ञानिकहरू, कयौँ त्यहाँनिर डक्टर पनि यति 4-5 महिना बितिसक्दा पनि कोरोना भाइरसको एउटा भ्याक्सिनलाई आविष्कार गर्न सकिरहेको छैन। कयौँ धनी राष्ट्रहरूले, अरबौँ पति मानिसहरूले पनि त्यो धन सम्पत्तिले कोरोनालाई नियन्त्रण गर्न सकिरहेका छैन। यसको अर्थ हरेक मानिस चाहिँ एउटा मृत्युको अगाडि न त मस्तक भएर जानै पर्दछ। त्यही भएर बाइबलले भन्दछ संसारमा हुँदाखेरि हामी कोही पनि मानिसले न त आफ्नो बलमा, न त आफ्नो धनमा, न त आफ्नो बुद्धिमा, न त आफ्नो शक्तिमा यी कुरामा हामी घमण्ड नगरौँ, यी कुरामा हामी गर्व नगरौँ। तर यदि साँच्चै गर्व गर्छौँ भने, यदि हामीले गर्व नै गर्ने हो भने म साँच्चै परमेश्वरलाई म चिन्दछु, परमेश्वरको भय मान्दछु। म परमेश्वर संसारमा हुनुहुन्छ, परमेश्वरले न्याय गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ गर्व गर्नु, त्यो कुरालाई म चिन्छु, परमेश्वरको भय मान्छु, परमेश्वरलाई म चिन्छु, म परमेश्वरको वचनअनुसारको जीवन जिउँछु, म परमेश्वरलाई आदर गर्ने जीवन जिउँछु भन्ने प्रकारको त्यो कुरा सोच्नु चाहिँ त्यो कुरामा गर्नु चाहिँ एउटा गर्व गर्ने कुरा हो भनेर बाइबलले बताएको छ। म परमेश्वरलाई चिन्छु भनेर गर्व गर्नु अरे, म परमेश्वरको भय मान्दछु भन्ने कुरामा गर्व गर्नु अरे हामीले, म परमेश्वरलाई साँच्चै आदर गर्छु भन्ने कुरामा गर्व गर्नु अरे। बाइबलमा लेखेको छ, भजनसँगको पुस्तकमा र हामीले हितोपत्रको पुस्तकमा हामीले त्यहाँ हेऱ्यौँ भने परमेश्वरको भय मान्नु नै ज्ञानको सुरुवात हो लेखेको छ। बाइबलले बताउँछ हाम्रो ज्ञानको सुरुवात चाहिँ कहाँबाट रहेछ? परमेश्वरको भय मान्नु। म परमेश्वरको भय मान्दछु, परमेश्वर हुनुहुन्छ, म परमेश्वरलाई आदर गर्छु, परमेश्वरलाई म चिन्दछु, परमेश्वरलाई महिमा दिने म जिउँदछु भन्ने कुरा गर्नु चाहिँ, त्यो कुरामा गर्व गर्नु चाहिँ असल कुरो हो भन्ने कुरा हामी यहाँनिर बाइबलबाट देख्न सक्छौँ। प्रियहरू, म तपाईँलाई केही 2-3टा उदाहरण दिन चाहन्छु यो विषयमा। तीनवटा कुराहरूमा बाइबलले भनेको चाहिँ यहाँनिर बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस् भनेको छ, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस् र धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस् भनेको छ। बुद्धि, बल र धनको कुरा गरेछ यहाँनिर। प्रियहरू, आज संसारमा हेर्नुहोस् त, कयौँ विद्वान मानिसहरू छन्, कयौँ वैज्ञानिकहरू छन्, यी सबै मानिसहरू निरर्थक भएर बसिरहेका छन्। म तपाईँलाई एउटा व्यक्तिको बारेमा बताउँछु जो हामी सबैलाई थाहा छ, विशेष गरेर जवान भाइ बहिनीहरूलाई थाहा छ, जो मानव विकासको पिता पनि, मानव सभ्यता कसरी सुरुवात भयो, मानिस चाहिँ कसरी सृष्टि भयो, मानिस कसरी बनियो भन्ने विषयमा पत्ता लगाएको, यस विषयमा धेरै पुस्तकहरू लेखेको व्यक्ति जो चार्ल्स डार्विनको बारेमा धेरैले हामी सुनेको छौँ, बुझेको छौँ। उसलाई चाहिँ फादर अफ इभोल्युसन भनेर, थ्योरी अफ इभोल्युसन भनेर भनिएको छ। जुन व्यक्ति 1800 देखि 1920को शताब्दीको व्यक्ति थियो, जो व्यक्तिले एकदमै विद्वान व्यक्ति थियो। मानिस चाहिँ सानोभन्दा सानो जीवाणुबाट बढ्दै ठुलो प्रकारको जीवाणु वृद्धि हुँदै कीटाणु हुँदै गएर एउटा बाँदरबाट चाहिँ मानिस बनेको हो भनेर उहाँले एउटा अनुसन्धान गर्दै पत्ता लगाउँदै त्यस्तो प्रकारले कुराहरू बाहिर उसले ल्यायो। अनि उसले धेरै पुस्तकहरू लेख्यो, धेरै किताबहरू लेख्यो। उसलाई चार्ल्स डार्विन एउटा महान विद्वान भनेर हामी चिन्दछौँ। हरेक ठुल्ठुलो कलेजहरूमा चार्ल्स डार्विन लेखेको होइन इभोल्युसन थ्योरीको विषयमा लेखेको पुस्तकहरू पढ्नु पर्दछ। साइन्स पढ्नेले त्यो विषय पढ्नु पर्दछ। अनि सबै अहिलेका कलेज पढेका, साइन्स पढेका मानिसहरूले प्रायः गरेर चाहिँ
परमेश्वर हुनुहुन्छ र परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको, परमेश्वरले नै सारा संसारलाई सृष्टि गर्नुभएको, सारा संसार चाहिँ परमेश्वरको नियन्त्रणमा छ भन्ने कुरालाई चाहिँ विश्वासै गर्न चाहँदैन। किनकि चार्ल्स डार्विनले चाहिँ मानिस परमेश्वरले सृष्टि गर्नुभएको होइन कि मानिस चाहिँ त्यो सानो अमिबाबाट विकास हुँदै हुँदै गएर चाहिँ बाँदर भएर चाहिँ बाँदरबाट मानिस भएको हो भन्ने कुरो उसले त्यस्तो प्रकारले खोज गरेर चाहिँ लेखेको किताब छ। त्यही कुराहरू पढ्नु पर्दछ स्कुलमा कलेजमा। अनि त्यही भएर साइन्स पढ्नेहरू, स्कुल पढ्नेहरू, कलेज पढ्ने भाइ बहिनीले हतपति परमेश्वरको अस्तित्वलाई बुझ्न चाहँदैनन्, परमेश्वर हुनुहुन्छ र भन्ने कुरा गर्छन्। तर म तपाईँहरूलाई बताउँछु प्रियहरू, त्यो चार्ल्स डार्विन भन्ने व्यक्तिले अन्ततगत अन्तिममा गएर आफैलाई परमेश्वरको हातमा उसले सुम्पिएको छ। मेरो उमेरमा मैले यो गर्दा पो हुन्छ कि त्यो गर्दा पो हुन्छ कि कसो गर्दा हुन्छ भने मैले मेरो बुद्धि लगाएँ, मेरो विवेक लगाएँ र मैले एउटा किताब लेखेँ जुन इभोल्युसन अफ थ्योरी अफ इभोल्युसन भन्ने विषयमा चाहिँ जुन मैले लेखेको किताब चाहिँ सारा संसारभरि चाहिँ आगो डढेलो लागे जस्तै संसारभरि फैलियो। तर वास्तवमा त्यो मैले लेखेको किताब चाहिँ तथ्य थिएन भने उसले बताएको ऊ आफूले स्वीकार गरेछ। तथ्यहीन छ त्यो चाहिँ मेरो बुद्धि लगाएको यो पो हो कि त्यो पो हो कि भनेर मैले अनुसन्धान गरेको मात्रै हो। वास्तवमा त्यो चाहिँ तथ्य होइन। मैले कसो गर्दा मेरो नाम म चलाउन सक्छु, कसो गर्दा मैले नयाँ मेरो नाम चाहिँ विश्वव्यापी रूपमा मेरो नामलाई म चर्चित गर्न सक्छु भनेर मैले यो गरेँ त्यो गरेँ, विभिन्न तरिकाले मैले गरेको कुराहरू मात्रै हो। तर मानिस चाहिँ त्यो मैले लेखेको किताब अनुसार चाहिँ त्यो जीवाणु हुँदै हुँदै गएर चाहिँ बाँदरबाट बनेको होइन, साँच्चै परमेश्वर हुनुहुन्छ। परमेश्वरले नै मानिसलाई चाहिँ मानिसकै रूपमा सृष्टि गर्नुभएको भन्ने कुरालाई चाहिँ स्वीकार गरेर अन्तिममा चार्ल्स डार्विनले येशू ख्रिस्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेर आफ्नो जीवन चाहिँ उसको अन्त्य भएको छ प्रियहरू हो। त्यति बेला उसको समयमा उसको किताब छापाखाना छाप्ने, उसको छापाखाना चाहिँ पछि बाइबल छाप्ने छापाखानामा परिणत भएका छ प्रियहरू हो। मैले यहाँ तपाईँलाई भन्न खोजेको चाहिँ ज्ञानी मान्छेले आफ्नो ज्ञानमा घमण्ड नगरोस् भन्ने कुराको लागि मैले भनेको प्रियहरू हो। चार्ल्स डार्विन यस्तो विद्वान जसले संसारलाई एउटा आफूलाई संसारले उसलाई चिन्दछ, त्यति धेरै उसले कुराहरू किताबहरू लेखेका छ। इभोल्युसन थ्योरी अफ इभोल्युसन भन्ने किताब चाहिँ तथ्य होइन, तर तथ्य चाहिँ यो हो कि परमेश्वरले मानिसलाई मानिसकै रूपमा सृष्टि गर्नुभएको ताकि बाँदरबाट चाहिँ होइन भन्ने कुरा उसले आफैले अन्तिममा गएर उसले त्यो कुरा स्वीकार गरेर परमेश्वरको अस्तित्वलाई स्वीकार गरेर येशू ख्रिस्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गरेर ऊ अन्तिममा गएर ऊ त्यसरी मरेको घटना हामी पाउँदछौँ। तपाईँले हेर्न सक्नुहुन्छ कति ठाउँमा तपाईँले उसको बारेमा, उसको जीवनीको बारेमा तपाईँले खोज्न सक्नुहुन्छ। अर्को कुरा म तपाईँलाई बताउँदछु, बलियो मान्छेले आफ्नो बलमा घमण्ड नगरोस् भन्ने कुरामा अहिले पनि तपाईँलाई म बताउँछु। हेर्नुहोस् त, आज संसारमा कति शक्तिशाली राष्ट्रहरू छन्। अमेरिका अहिले संसारकै शक्तिशाली राष्ट्र। हाम्रो अमेरिकाको राष्ट्रपति अहिले हाम्रो जुन अमेरिकाको राष्ट्रपति एकदमै सुरुमा कुर्लिरहनु भएको थियो। यो कोरोना भाइरस चाहिँ चाइनाबाट आएको, त्यति अमेरिका र चाइनाको दूरी धेरै फरक पर्छ। चाइनाबाट आएको हामीलाई केही हुँदैन भने उसले ठुलो सुरुमा आफ्नो एक प्रकारको घमण्ड प्रस्तुत गरेको अवस्था थियो। तर आज आएर हेर्नुहोस् त, अमेरिकाको राष्ट्रपतिको घमण्ड सुरु भएर गएको छ। सबभन्दा बढी मानिस अमेरिकामै कोरोनाले आज मृत्यु भएका छ। उसको त्यो उसले बनाएको त्यो हात हतियार त्यो कोरोना भाइरसको लागि प्रयोग हुन सकेकै छैन। उसको घमण्ड त्यहाँनिर चुर भएको छ प्रियहरू, चुर भएर गएको छ। आज कयौँ बलवान मान्छेले यो कोरोना भाइरसलाई आँखा देख्न सक्ने कोरोना भाइरसलाई रोक्न सकिरहेको छैन प्रियहरू। तपाईँलाई एउटा उदाहरण भन्न चाहन्छु। 1934 देखि 1945सम्म एउटा एडल्फ हिटलरको बारेमा तपाईँले सुन्नुभएको होला, जो जर्मनको चान्सलर थिए। चान्सलर भनेको चाहिँ त्यो राष्ट्र प्रमुख हो। जर्मनमा चान्सलर भनिन्छ, नेपालमा राष्ट्रपति या प्रधानमन्त्री भन्छ। प्रधानमन्त्री सिस्टम छ नेपालमा, राष्ट्राध्यक्ष अमेरिकी राष्ट्रको प्रमुख व्यक्ति, त जर्मनमा चान्सलर भनिन्छ। ऊ चाहिँ 1934 देखि 1945सम्म जर्मनको एउटा चान्सलर भएर शक्तिशाली व्यक्ति भएको थियो। उसले त्यो 1934 देखि 45सम्म जब ऊ सत्तामा आएपछि उसले युरोपलाई आक्रमण गर्दै गर्दै उसले आफ्नो शक्ति प्रदर्शन गर्दै थियो। उसले संसारलाई जितेर ऊ एकदमै संसारको
ठुलो व्यक्ति हुने उसले कोसिस गरिरहेको थियो। त्यो बिचमा उसले 60 लाख यहुदीहरूलाई मारेको थियो, जो यहुदीहरू चाहिँ परमेश्वरको भय मान्ने मानिसहरू थिए, परमेश्वरलाई आदर गर्ने मानिसहरू थिए। अनि हिटलर चाहिँ एकदमै परमेश्वर विरोधी, परमेश्वर को हुनुहुन्छ भनेर परमेश्वरको खेदो गर्ने मान्छे थियो। अनि परमेश्वरको भय मान्ने मान्छेहरू यहुदीहरूलाई उसले देखिसक्दैन थियो। त्यही भएर उसले सत्तामा आएको बिचमा 1934 देखि 1945 बिचमा उसले 60 लाख मानिसको हत्या गरेको घटना हामी इतिहासमा हामी हेर्न सक्छौँ। हामी इन्टरनेटमा हामी त्यसरी गयो भने सर्च गऱ्यो भने सबै कुरा देख्न सक्छौँ। तर प्रियहरू थाहा छ एडल्फ हिटलरको मृत्यु कसरी भयो प्रियहरू? लामो समय टिक्न सकेन उसको घमण्ड, उसको अहम। ऊ 56 वर्षको उमेरमा छोटो समयमा ऊ सत्तामा आयो। सैनिक सेवाबाट हुँदै हुँदै बिचमा सैनिक जनरल भएर पछि उसले पार्टी खोलेर पार्टीको नेता भएर उसले आफ्नो सत्ता आफ्नो हातमा लिएर जर्मनको ठुलो व्यक्ति बनेको थियो। उसले 1934 देखि 1945सम्म सत्ता आफ्नो हातमा लियो। र त्यो बिचमा 60 लाख यहुदीहरू जो परमेश्वरको भय मान्ने मानिसहरू थिए, उनीहरूलाई खोजी उसले युरोपभरि भएका उता रसियामा भएका यहुदीहरूलाई उसले मार्यो। अन्ततगत उसको घमण्ड के भयो त? 56 वर्षकै उमेरमा ऊ आफै सेनाको बङ्करभित्र आफैलाई सुसाइड गरेर ऊ मर्नु पर्यो प्रियहरू। उसको पावर केही पनि छैन। उसले परमेश्वरको भय मान्ने मान्छेहरू 60 लाख यहुदीहरूलाई मार्यो, तर यहुदीहरू सिद्धिएन संसारबाट प्रियहरू। ऊ आफै 56 वर्षको उमेरमा अन्ततगत आफै आफ्नो बङ्करभित्र आफैलाई गनले हानेर सुसाइड गरेर मर्न पर्यो प्रियहरू। आज हेर्नुहोस् त, त्यति बेलासम्म इजरायल राज्य स्टेट बनेको त्यहाँ थिएन, इजरायलीहरू तितरबितर भइरहेको थियो। 1948मा मे 14 को दिनमा इङ्ल्यान्डको नेतृत्वमा इजरायल राष्ट्र त्यहाँनिर घोषणा भयो। आज यहुदीहरू विश्वव्यापी रूपमा भएका यहुदीहरू त्यहाँनिर भेला भए आफ्नो देशमा। पहिला आफ्नो देशमा त्यहाँ फर्किए, आफ्नो देश त्यहाँनिर कायम भयो। आज यहुदीहरू सानो सङ्ख्यामा सानो भए त देश सानो इजरायल देश भए तापनि आज संसारमा शक्तिशाली राष्ट्र भएर उदाइरहेको छ। सानो ती यहुदीहरूको सङ्ख्याको देश राष्ट्र इजरायल राष्ट्र। ताकि हिटलरले यी यहुदीहरूलाई, यी परमेश्वरको कुरा गर्ने, परमेश्वरको भय मान्ने यी यहुदीहरूलाई म सिद्ध्याउँछु भने उसले त्यस्तो प्रकारले यहुदीहरूलाई पूर्ण शाखा पार्ने योजना गरेको थियो। जब उसमा पावर थियो, शक्तिशाली थियो ऊ, तर ऊ आफै सिद्धिएर गयो प्रियहरू। अर्को कुरा म तपाईँलाई एउटा बताउन चाहन्छु, धनी मान्छेले आफ्नो धनमा घमण्ड नगरोस् भन्ने विषयमा। अब यहाँ हेर्नुहोस् त, म तपाईँलाई भन्न चाहन्छु आज कयौँ संसारमा कति धनी मानिसहरू छ हेर्नुहोस् त। ती धनी मानिसको रुपियाँले केही गर्न सकेछ छैन प्रियहरू। मृत्युको अगाडि रुपियाँ पैसाले केही पनि गर्न सक्दैन। मृत्युको अगाडि घुँडा टेकेर जानै पर्दछ प्रियहरू। एकजना व्यक्तिको बारेमा तपाईँलाई बताउँछु उदाहरणको रूपमा बुझ्नका लागि। हामी सबैलाई थाहा नहुने मान्छे छैन। माइकल ज्याक्सनको बारेमा सबैलाई थाहा छ। मैले माइकल ज्याक्सनको बारेमा केही समय अघिदेखि स्टडी गर्दै थिएँ विभिन्न माध्यमद्वारा। माइकल ज्याक्सन 5 वर्षकै उमेरदेखि गाउन थालेको रहेछ। 5 वर्षकै उमेरदेखि गाउन थालेको। ऊ टिनेजरमा आएदेखि नै ऊ प्रख्यात भइसकेको थियो। जब ऊ युवा अवस्थामा आयो, युवा अवस्थामा त ऊ त्यति चर्चित भइसकेको थियो। विश्वव्यापी रूपमा पप स्टारको रूपमा ऊ चर्चित भइसकेको थियो। छोटो समयमा उसले गीतको माध्यमद्वारा, उसको नाचको माध्यमद्वारा, उसको प्रस्तुतिद्वारा यति फेम भयो। ऊ यति उसको नाम विश्वमा चिनियो। सारा संसारले उसलाई, वृद्धहरूले पनि उसलाई चिन्छ। बालबालिका जवान मात्र होइन, वृद्धले पनि माइकल ज्याक्सनलाई चिन्छ। उसले त्यति छोटो समयमा उसको आफ्नो कलाद्वारा ऊ चर्चित भयो, कृति भयो। त्यति मात्रै हो नि प्रियहरू, उसले यति धेरै पैसा कमायो उसले प्रियहरू। मैले हेर्दै थिएँ $500 मिलियन भनेको नेपालीमा हिसाब गर्दा मलाई हिसाब गर्न धेरै हुन्छ नेपाली रुपियाँ। $500 मिलियन उसले त्यति छोटो अवधिमा उसको युवा अवस्थामा उसले कमाए प्रियहरू। अनि के भयो थाहा छ तपाईँहरू? जब पैसा भएपछि के हुन्छ, मानिसमा एक प्रकारको घमण्ड बढ्दै जान्छ प्रियहरू। पैसा भएपछि घमण्ड बढ्दै जान्छ। उसको स्वाभाविक स्वरूप ऊ कालो जातिको समूहको मान्छे हो। उसको फेस हल्को कालो, रातो वर्णमा हल्का कालो वर्णको मान्छे। उसले के गर्यो, आफ्नो फेसलाई चेन्ज गरेर प्लास्टिक सर्जरी गरेर के गर्यो, सेतो व्हाइट फेसमा बनायो। उसले जब युवा अवस्थामा आयो, ऊ
चर्चित भयो, उसले पैसा कमायो, उसँग पैसा थियो, सबै कुरा थियो। उसले के गर्यो, पैसा भएको कारणले गर्दा के भयो, घमण्ड भएपछि मान्छेले के भन्छ, पैसाको सदुपयोग उसले के गर्यो, आफ्नो अनुहारको रूप फेर्नलाई उसले के गर्यो, अनुहारको रूपै फेर्यो। कालो अनुहारबाट पुरै गोरो अमेरिकन होइन, गोरो जाति कस्तो हुन्छ त्यस्तो गोरो अनुहार बदल्यो प्रियहरू। केही समयसम्म उसको राम्रो भयो, अपरेसन राम्रो भयो, केही स्टेज प्रोग्राम गर्यो, राम्रो गर्दै गयो। उसले उसको उसको चलिरहेछ, विभिन्न ठाउँमा जाने, स्टेज सोहरू गर्ने गर्यो। तर प्रियहरू थाहा छ केही समय पछाडि के भयो, उसलाई त्यो स्किन क्यान्सरले गर्दा उसलाई सताउन थाले प्रियहरू। उसको निजी डक्टरहरू कति थिए प्रियहरू, 2-3जना त उसको निजी डक्टरहरू, उसलाई नियमित चेकअप गर्ने निजी डक्टर थियो। उसको आलिसान बङ्गलाहार छ, उसको घरमा यति गाडी छ, यति उसको नोकर चाकरहरू छ, उसको घरमा यति आलिसान बङ्गलाहार छ, यति पैसाको $500 मिलियन भनेको तपाईँ हिसाब गर्नुहोस् त नेपालीमा। अहिले $1 बराबर नेपाली 120 रुपियाँ हुन्छ। हिसाब गर्नुहोस् त, हिसाब गर्न सकिँदैन, त्यति धेरै पैसा उसँग। पैसा धेरै भएपछि के गर्यो, उसले आफ्नो अनुहारै चेन्ज गर्यो प्रियहरू। तर के भयो थाहा छ प्रियहरू, केही समय भएपछि बिस्तारै उसले त्यो स्किन क्यान्सर उसलाई सताउन थाल्यो। अनि उसले निजी डक्टर राख्नु पर्यो, अनि उसले नियमित रूपमा दबाई, उसलाई त्यो नदुखाउने दबाई त्यो उसले खानु पर्ने भयो। अनि अन्ततगता 2009मा ऊ जब 50 वर्षको मात्रै उमेर पुगेको थियो प्रियहरू, त्यो बढी डक्टरले बढी डोज, त्यो नदुखाउने दबाई बढी डोज दिएको कारणले गर्दा, त्यो बढी डोजको कारणले गर्दा उसको मृत्यु भयो प्रियहरू। माइकल ज्याक्सनको मृत्यु हुँदा ऊ 50 वर्ष मात्रै थियो प्रियहरू। त्यसै कारणले गर्दा उसको धनको कारणले गर्दा घमण्ड, उसले फेम चर्चित भयो, उसले प्रशस्त धन कमायो। उसँग डक्टर पनि सँगसँगै उसले निजी डक्टर 3जना राखेको थियो उसलाई चेकअपको लागि। होस् भनेर उसको स्याहारे सुसारेहरू यति हुन्थ्यो उसको दरबारमा। तर पनि प्रियहरू उसको धनले उसलाई रोक्न सकेन प्रियहरू। त्यसै कारणले गर्दा आज मैले तपाईँलाई भन्न चाहेको कुरा चाहिँ अहिलेको वर्तमान परिस्थितिलाई मध्यनजर गर्दाखेरि आज बाइबलमा परमेश्वरले केही भन्नुहुन्छ, मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, मानिसले आफ्नो धनमा घमण्ड नगरोस्। मानिसको बुद्धि, बल र धन त के हो, व्यर्थ हो, केही पनि भने यी सबै कुरा मृत्युकारी के गर्नुपर्छ, निरर्थक हुन्छ, घोडा टेक्नै पर्छ। यी सबै कुरालाई हामीले मूल्याङ्कन अहिले हेर्ने भने आँखाले देख्न नदेख्ने सूक्ष्म कोरोना भाइरसको अगाडि घुँडा टेकिरहेछ। मानिसको बल, बुद्धि, ज्ञान सबै कुरा घुँडा टेकिरहेछ। त्यही भएर हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वर हुनुहुन्छ, संसारमा परमेश्वर हुनुहुन्छ जसले सारा संसारलाई सृष्टि गर्नुभयो। म परमेश्वरलाई म चिन्दछु, म परमेश्वरको भय मान्दछु, म परमेश्वरलाई आदर गर्छु भन्ने प्रकारको सोच्नु, म परमेश्वरमा गर्व गर्छु, म परमेश्वरलाई चिन्छु भन्ने कुरामा गर्व गर्नु चाहिँ असल कुरो रहेछ प्रियहरू। आजको मैले मेरो प्रार्थना हिजो आज यो प्रकारको छ प्रियहरू। यो 2020को घटनाले चाहिँ हामी सम्पूर्ण मानिस जातिको एक प्रकारको समाज सोच विचार परिवर्तन होस् भनेर म निरन्तर प्रार्थना गरेका छु कि आज हाम्रो समाज के छ, यही धनको कारणले गर्दा, बलको कारणले गर्दा, बुद्धिको कारणले गर्दा, घमण्डको कारणले गर्दा के भइरहेछ, संसार नष्ट भएर गइरहेको छ। समाजमा प्रेम छैन, समाजमा मिलाप छैन, एउटा समाज अर्को समाज विभेदको घटनाहरू बढिरहेको छ। हाम्रो देशमा हेर्नुहोस् त, अहिले गणतन्त्र आयो, झन् समाज सभ्य समाज हुँदै जाला भन्ने त झन् साह्रो विभेद, जातीय विभेद छ बढिरहेको छ, धार्मिक विभेद बढिरहेको छ, धनीले गरिबलाई विभेद गर्ने कुरा भइरहेको छ। सत्तामा पुगेको बेला सत्ताधारी, सत्तामा पुगेको बेला चाहिँ सत्तामा भएको मान्छेले आफ्नो त्यो सत्तालाई दुरुपयोग गरेको अवस्था छ आज संसारमा हेर्ने भने यही नै कुरा छ प्रियहरू। तर मैले आज तपाईँहरूको बिच भन्न चाहेको कुरा चाहिँ के हो, परमेश्वरको वचनले हामीलाई के भन्दछ भन्दाखेरि यी सबै कुरा चाहिँ केही पनि होइन रहेछ। वास्तवमा मान्छेको धन पनि केही होइन, मान्छेको बल पनि केही होइन, मान्छेको जुन सत्तामा हुँदा भएको बेलाको त्यो उसको घमण्ड, उसको बल पनि केही पनि होइन र उसको ज्ञान पनि केही पनि होइन भन्ने कुरा हामी बुझ्दछौँ प्रियहरू। तर बाइबलले यो भन्दछ कि म परमेश्वरलाई चिन्दछु भनेर उसले घमण्ड गरोस्, घमण्ड गर्नेले म परमेश्वरको भय मान्छु भनेर घमण्ड नगरोस् अरे, म परमेश्वरलाई आदर गर्छु भनेर घमण्ड गर्छ अरे। अबको दिनमा चाहिँ हामी सम्पूर्ण प्रभुलाई पाएका मानिसहरू पनि र परमेश्वरलाई नचिनेका मानिसहरूले पनि अब चाहिँ हामी
एकदमै सकारात्मक सोच्ने बेला आएका छ। बलको कारणले गर्दा घमण्ड गर्ने होइन, बुद्धिको कारणले गर्दा घमण्ड गर्ने होइन। हाम्रो घमण्डलाई हटाएर, घमण्डलाई तल राखेर हामी नम्र भएर एकले अर्कालाई आदर गर्ने समय, एकले अर्कालाई हौसला दिने समय, एकले अर्कालाई सहायता गर्ने समय हो। साँचो मानवीय जीवन जिउने समय हो अब चाहिँ प्रियहरू। म चाहिँ के सोच्छु भने यो घटनाले चाहिँ परमेश्वरले मानिस जातिलाई एउटा शिक्षा दिँदै हुनेछ है। परमेश्वरले मान्छेलाई एउटा शिक्षा दिँदै हुनेछ है। त्यो शिक्षा चाहिँ के हो भने अहिले यो भनेको है, मान्छेले आफ्नो धनमा के अरे बुद्धिमा घमण्ड नगरोस् र आफ्नो बलमा घमण्ड नगरोस् र मानिसले आफ्नो धनमा पनि घमण्ड नगरोस्, तर घमण्ड नगरोस्। यी सबै कुरा घमण्डलाई चाहिँ पन्छाएर साँचो मानवीय जीवन जिएको चाहिँ परमेश्वर चाहनुहुन्छ। साँचो म परमेश्वरलाई चिन्छु, परमेश्वरलाई आदर गर्छु, म परमेश्वरको भय मान्छु भनेर मान्छेहरू परमेश्वरले फर्केको चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि आजको परिस्थिति, आजको समाजले, आजको संसारले चाहेको कुरा पनि यही हो प्रियहरू। हामी मानिस जाति चाहिँ साँचो मानव भएर जिउनु परेको छ अबको दिनमा। आज मानिसहरू साँच्चै भन्नुपर्दा मानवीय जीवन जिउनु पर्ने हो, तर मानवीय जीवन होइन, दानवीय जीवन जिरहेको छ संसारमा। जसले गर्दा विभिन्न प्रकारको झैझगडा छ, विभिन्न प्रकारको फुट छ, द्वन्द्व छ, लडाइँ छ। अहिले हाम्रो देशमा वरिपरि हेरौँ न, कति दुःख लाग्दो घटनाहरू दिनदिनै घटिरहेको छ। जातीय द्वन्द्व, धार्मिक द्वन्द्व, धनीले गरिबलाई हेप्ने छ। पाहाडमा हुँदाखेरि पाहाडमा भएको मान्छेले आफ्नो पावरलाई मिसयुज गरिरहेको अवस्था छ। यी कुराहरू चाहिँ केही पनि होइन रहेछन् है भन्ने कुरा आज परमेश्वरको वचनले आज तपाईँलाई मलाई बताउँदछ प्रियहरू। अनि परमेश्वर चाहनुहुन्छ कि आजको समाजले चाहेको कुरा चाहिँ यो हो कि मानिसले कुनै पनि कुरामा घमण्ड गर्नुपर्ने चाहिँ रहेनछ। हाम्रो घमण्डलाई त्यागेर नम्र भएर मानवीय जीवन चाहिँ जिउनु पर्ने रहेछ। एकले अर्कालाई सहायता गर्ने जीवन, एकले अर्कालाई हौसला दिने जीवन, एकले अर्कालाई के भनौँ उत्साह र प्रेरणा दिने जीवन हामी सक्छौँ भने, हामीमा छ भने यो बेला सेवा गर्ने समय हो। आफूसँग गोजीमा छ भने कमजोर अवस्था भएका, अभावमा भएकालाई सहायता गर्ने समय हो। यो समय चाहिँ घमण्ड गर्ने, धनीले धनमा घमण्ड गर्ने, बल भएको मान्छेले, सत्ता भएको मान्छेले अब सत्तामा हुँदाको घमण्ड, बलको कारणले त घमण्ड गर्ने, ज्ञानको मान्छेले, पढे लेखेको मान्छेले मैले यति पढेको म यस्तो भनेर घमण्ड गर्ने समय होइन। अबको दिन भनेको चाहिँ, अबको समय चाहिँ यस्तो हो कि साँचो मानवीय जीवन जिउने समय हो। हाम्रो परमेश्वर चाहिँ यो चाहनुहुन्छ कि मानिस जाति चाहिँ साँचो मानव भएर जियोस् अनि परमेश्वरको भय मानोस्, परमेश्वरलाई आदर गर्ने जीवन जियोस् र मानिसले एकले अर्कालाई सहायता गर्ने, एकले अर्कालाई हौसला दिने, एकले अर्कालाई प्रेम गर्ने जीवन जियोस् भनेर मानिस चाहनुहुन्छ। अनि आज म निष्कर्ष म यहाँलाई यही भन्न चाहन्छु, हामीले यी तिनै कुरामा न त आफ्नो बुद्धिमा घमण्ड गरौँ, न त आफ्नो बलमा घमण्ड गरौँ, न त आफ्नो धनमा घमण्ड गरौँ। प्रिय हो, हामी घमण्ड नै गर्छौँ भने यसरी घमण्ड गरौँ, म परमेश्वरलाई चिन्छु, म परमेश्वरको भय मान्छु, परमेश्वरलाई आदर गर्छु भनेर घमण्ड गरौँ। यदि हामीले म परमेश्वरलाई चिन्छु, परमेश्वरलाई म आदर गर्छु भनेर सोच्छौँ, हामी परमेश्वरको भय मान्छौँ भने परमेश्वरको भय मान्ने मान्छे चाहिँ साँचो मानवीय जीवन जिउँदछ। साँचो मानवीय जीवन जिउने मान्छेले सधैँ सकारात्मक सोच गर्दछ, सकारात्मक कदम गर्दछ। आफूसँग छ भने एक अर्कालाई उत्साह दिने, हौसला दिने, प्रेरणा दिने छ भने सहायता गर्ने जीवन जिउनु पर्दछ। आजको आवश्यकता भनेको यही हो प्रियहरू। हामी हर समय कुनै पनि कुरामा घमण्ड नगरौँ, हामी सकारात्मक सोचौँ, सकारात्मक विचार गरौँ, सकारात्मक कदम हामी चालौँ। प्रियहरू, हामी यो कष्टपूर्ण समयमा सक्छौँ भने हामीले अप्ठ्यारो अवस्थामा भएका, हामीभन्दा एकदमै जोखिममा परेका मानिसहरूलाई, जोखिममा परेका साथीभाइहरूलाई, अप्ठ्यारो अवस्था भएका हाम्रो छिमेकीलाई सहायता गरौँ, हात समातेर उठाउँ। आफ्नो गोजीमा छ भने केही न केही हामीले दिने पानी गरौँ। यो चाहिँ परमेश्वरको भय मान्ने मानिसले सोच्ने र गर्ने कार्यहरू प्रियहरू। आजको समाजले चाहेको कुरा नै यही हो प्रियहरू। आजको समाजले चाहेको कुरा यही हो। बाइबलले भन्दछ हामी यदि हामीले असल कार्य गर्छौँ भने त्यो असल कार्यको प्रतिफल हामीले नै पाउँछौँ अरे प्रियहरू। हामी असल कुरा गर्छौँ, त्यो असल कुरा सकारात्मक सोचले हामीलाई नै फाइदा गर्छ अरे प्रियहरू। त्यही भएर हामी आजको आवश्यकता भनेको यो छ कि हामीले सकारात्मक सोच राखौँ, सकारात्मक कदम बढाउँ। हामी कुनै कुरामा घमण्ड नगरौँ, कसैलाई नदबाउँ, कसैलाई नहेपौँ। यो अवस्थामा हामी एकले अर्कालाई प्रेम गरौँ। मानिसले मानिसलाई प्रेम गर्न जान्नुपर्दछ।
आवश्यकता परेकालाई सहायता गर्न जानुपर्दछ। यो नै परमेश्वरको भय मान्ने मान्छेले गर्ने कार्य यो हो र परमेश्वरको भय मान्ने मान्छेले जिउने तरिका चाहिँ यो हो प्रियहरू हो। अनि म आजको सन्देशबाट यही भन्न चाहन्छु, मैले पनि निरन्तर यसरी नै म प्रार्थना गर्दछु। मैले सकेको कुराहरू मेरो वरिपरि हुँदाखेरि छरछिमेकीहरूलाई, मैले अप्ठ्यारो परेका साथीभाइलाई मैले सकेको कुराहरू म बोल्ने मात्रै होइन, म चाहिँ गर्ने पनि गर्छु, फेरि हात पनि फैलाउँछु, आवश्यकता परेकोलाई सहायता पनि गर्छु होइन। अनि खाँचोमा परेकालाई उठाउने अनि अप्ठ्यारो परेको साथीहरूलाई चाहिँ सहायता गर्ने होइन, मैले कोसिस गरिरहेको छु र मैले पनि यसरी निरन्तर प्रार्थना गर्छु। मैले कुनै कुरामा घमण्ड गर्न नपरोस् प्रभु। मेरो घमण्ड चाहिँ हो कि म साँच्चै तपाईँको भय मान्छु, तपाईँको वचनलाई म आदर गर्छु, तपाईँलाई आदर गर्छु, तपाईँलाई आदर गर्ने जीवन जिउँछु भनेर मैले सधैँ प्रभुलाई यसरी प्रार्थना गर्छु प्रियहरू। त्यही म आज यहाँ सबैलाई अन्तिममा फेरि पनि म भन्न चाहन्छु, हामीले कुनै पनि कुरामा घमण्ड गर्नु पर्दैन। आजको संसारबाट हामी यो परिघटनाले हामी थाहा पाउँदछौँ, जस्तो सुकै भए हामी सबैजना एक दिन मृत्युको अगाडि घुँडा टेकेर जानै पर्छ प्रियहरू। त्यही भएर मृत्युमा जानुभन्दा अगाडि शरीरमा रहन्जेल समय, हाम्रो संसारमा रहन्जेल समय हामी सकारात्मक सोच गरौँ, सकारात्मक बोली बनाउँ, हामीले कोही न कसैलाई उत्साह दिउँ, हौसला दिउँ, प्रेरणा दिउँ, सकेको सहयोग गरौँ, एकलाई प्रेम गरौँ अनि परमेश्वरलाई आदर दिने जीवन जिउँ। धन्यवाद छ सबैलाई। जय मसीह।